मेरो कविताको शीर्षक छ बयान। इजलासमा मलाई मेरै कविताहरूमाथि हात राखेर कसम खुवाइयोस् श्रीमान, चुप लाग्नु भनेको सहनु हुँदै होइन। इजलासमा मलाई मेरै कविताहरूमाथि हात राखेर कसम खुवाइयोस् श्रीमान, चुप लाग्नु भनेको सहनु हुँदै होइन। यहाँ बिना बहस च्याति दिएका छन् मैले राता अक्षरमा लेखेका राता कविताहरू। यदि रातोको विषयमा नबोल्ने हो भने किन रातो हुन्छ सूर्य, किन रातो हुन्छ रगत, किन रातै बनाइयो झन्डा। यदि रातोको विषयमा नबोल्ने हो भने किन रातो हुन्छ सूर्य, किन रातो हुन्छ रगत, किन रातै बनाइयो झन्डा। सम्झना छ, सम्झना छ मेरो आङ ढाक्ने च्यातिएको भोटोसँगै मैले देखेको देश बनाउने बालक सपना, त्यो पनि त रातै थियो। विदेशिने बेला बहिनीले निधारमै टाँसी दिएकी थिइन् रातो कनिका, मैले अझै बिर्सिएको छैन मेरी आमाको सिउँदो पनि त रातै थियो। श्रीमान, किन सबै राताहरू नै बढी खतरा हुन्छन्? श्रीमान, किन सबै राताहरू नै बढी खतरा हुन्छन्? आगो, फुल, सिन्दुर, हस्ताक्षर र लाल पूजा। श्रीमान, किन सबै राताहरू नै बढी खतरा हुन्छन्? आगो, फुल, सिन्दुर, हस्ताक्षर र लाल पूजा। यो मेरो बयान सेतोको समर्थनमा भने हुँदै होइन, तिम्रो यो रङ्गीन इजलासमा बहस गरियोस्। किन सादा छ मेरी आमाको अनुहार, सगरमाथाको रङ, यी मान्छेहरूको मन र मेरो देश। धन्यवाद।